नमस्ते सबैलाई। सर्वप्रथम तिम्बुवान रिडर्स क्लबलाई धेरै धेरै धन्यवाद छ। आज मलाई यो नेपालको सन्दर्भमा सोसल जस्टिसको लागि विशेष गरेर नलेज सिस्टमले के प्रभाव पारिरहेको हुन्छ र त्यो नलेज सिस्टम नेपालमा जुन युनिभर्सिटी सिस्टमसँग जोडिएको छ त्यसको प्रभाव कस्तो छ र नेपाल सोसल जस्टिसलाई खास गरेर नलेज प्रडक्सन, नलेज डिसेमिनेसन, एउटा ज्ञानको प्रडक्सन त्यसलाई प्रस्तुत गर्ने र त्यो चाहिँ हस्तान्तरण गर्ने प्रक्रियासँग प्रत्यक्ष सम्बन्ध राख्ने भएकोले त्यो विषयलाई प्रस्तुत गर्ने गरी लिम्बुवान रिडर्स क्लबले यो अवसर जुटाइदिएको छ र म त्यसै विषयमा चाहिँ केही कुराहरू आज गर्नेछु। आम श्रोताजीहरू र दर्शकजीहरूमा फेरि पनि म मेरो तर्फबाट सेवारो नमस्कार पक्राउन चाहन्छु। अहिले विश्वमा या जुनसुकै पनि राष्ट्रको कुरा गर्दाखेरि विशेष गरेर उत्तर आधुनिकतावादी सिद्धान्तकार मिसेल फुकोलाई एकचोटि सम्झन मन लागेको छ मलाई। उनले वास्तवमै शक्तिको खास स्रोत चाहिँ ज्ञान हो भन्ने कुरालाई एकदमै सुन्दर तरिकाले समाजमा प्रस्तुत गरिदिनुभयो र त्यो अर्थमा विश्वविद्यालय युनिभर्सिटी अहिले संसारमा मोडर्न एजुकेसनसँग सम्बन्धित भएर हामीले कुरा गर्दाखेरि संसारलाई परिवर्तन गर्नको लागि, संसारलाई के अरे नयाँ दिशा दिनको लागि सबैभन्दा सर्वशक्तिमान शक्ति भनेको नै ज्ञान हो भन्ने कुरा वास्तवमा यो अहिले निर्विवाद तर्क बनिसकेको छ र यस अर्थमा मिसाल फुकोलाई हामीले सही मान्दै अगाडि बढ्दाखेरि यसैसँग मिल्दोजुल्दो हुने गरी अर्का चाहिँ क्रिटिकल थिङ्कर ग्राम्सीले पनि भन्ने गर्छन् यसैसँग जोडेर, शिक्षा नै त्यस्तो सुपर स्ट्रक्चर हो, शिक्षा नै त्यस्तो एउटा माध्यम हो जसबाट जहिले पनि राज्यमा अथवा शिक्षासँग जोडिएको ज्ञान नै त्यस्तो शक्ति हो जसले पहुँचवाला वा शासक वर्गहरूले शोषित वर्गहरूलाई डोमिनेट गरेर राख्नको लागि, उनीहरूलाई सधैँ शासित बनाएर राख्नको लागि, आफ्नो विचारधारा वा वादमा सहमत गराउनको लागि शासकहरूले उनीहरूलाई नियन्त्रित गर्नको लागि र सधैँ आफ्नो पछि चाहिँ लुरु हिँडाउनको लागि चाहिँ एउटा माध्यमको रूपमा प्रयोग गर्ने गर्छ र त्यस्तो महत्त्वपूर्ण चिज हो जसलाई उनले कल्चरल हेजेमोनी भनेर पनि प्रस्तुत गरेका थिए। त्यसरी नै हामीले हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि यी दुईवटा स्कलरहरूको कुरालाई जोड्दै अगाडि जाँदाखेरि नेपालको सन्दर्भमा सोसियल्ली सामाजिक रूपमा चाहिँ विविधता छ। हाम्रो संरचना स्वाभाविक रूपमा बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक संरचना हो र यो संरचनामा हामीले काम गर्दाखेरि एकै प्रकारको संरचना र एकै प्रकारको विचारले काम गर्न सक्दैन र तसर्थ त्यो संरचनागत आधारमा काम गर्नको लागि यहाँ चाहिँ सामाजिक न्याय, सामाजिक अन्याय त्यो दुईटा विषयलाई सधैँ विचार गरेर काम गर्नुपर्ने हुन्छ र तसर्थ यो सामाजिक न्यायसँग हाम्रो नेपाली संरचना, सामाजिक संरचनाको महत्त्वपूर्ण चाहिँ सम्बन्ध छ र त्यो कुरालाई स्थापित गर्नको लागि जुन हाम्रो देशको ज्ञानको एउटा प्रणाली छ जसलाई उच्चतम रूपमा विश्वविद्यालयहरूले नेतृत्व गर्ने गर्छन् र
त्यो विश्वविद्यालयले नेतृत्व गर्ने गरेको ज्ञानको प्रणालीमा अहिले पनि हाम्रोमा चाहिँ एक प्रकारको के देखियो भन्दाखेरि त्यो असमानताको चाहिँ अन्त्य भएको रहेनछ। र जसले गर्दाखेरि नेपालमा राजनीतिक रूपमा र सामाजिक रूपमा हामीले जुन आन्दोलनहरू मार्फत विभिन्न प्रयासहरू मार्फत सामाजिक न्यायलाई स्थापित गराउनको लागि संवैधानिक रूपमा कानुनी रूपमा पनि हामी अगाडि बढिरहेका छौँ, व्यावहारिक रूपमा पनि अगाडि बढिरहेका छौँ, र त्यो चाहिँ सफल बनाउनलाई अझै पनि हाम्रो शैक्षिक प्रणालीले दिने ज्ञानलाई चाहिँ पर्याप्त भएको रहेनछ भन्ने कुरा मैले यो एउटा के अरे नेपाल आदिवासी जनजाति प्रतिष्ठानको सहयोगमा रिसर्च गरेका थिएँ यो हायर एजुकेसनसँग रिलेटेड, र त्यसैको आधारमा मैले चाहिँ केही डेटाहरू प्रस्तुत गर्दै यो कुराहरू चाहिँ मैले जोड्न चाहेको छु। र यसमा विशेष गरेर औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र जीवन पर्यन्त तीन प्रकारको शिक्षाले हामीलाई नलेज दिने हो, र त्यो नलेज दिने क्रममा अहिले हाम्रो विश्वविद्यालयको कुरा चाहिँ औपचारिक शिक्षासँग जोडिने गर्दछ। र उच्चतम शिक्षा जसले हाइली देशलाई परिवर्तन गर्ने, समाजलाई परिवर्तन गर्ने, राजनीतिक, सामाजिक र अन्य हिसाबले चेत उच्चतम लेभलमा खोल्ने चाहिँ ज्ञानको प्रणाली वास्तवमा विश्वविद्यालयमै अहिलेसम्म हामीले औपचारिक रूपमा सुम्पेका छौँ। र नेपालमा 2016 जब त्रिभुवन युनिभर्सिटी सुरु भयो त्यसैदेखि चाहिँ यसले निरन्तरता पाउँदाखेरि त्यसको निरन्तर अभ्यासमा चाहिँ सोसियल एक्सपेक्टेसन, सोसियल कम्पोजिसन र सोसाइटीमा भएका आम समेटेर दिनुपर्ने ज्ञानको चाहिँ कुराहरू चाहिँ समेट्न सकेको अहिलेसम्म थुप्रै कुराहरूमा कमी रहेछन्। त्यही कुराहरूलाई मैले यहाँ इन्डिकेट गर्न चाहेको केही कुराहरू चाहिँ प्रस्तुत गर्दछु। जस्तै विश्वविद्यालय किन चाहिँ अब प्रमुख स्रोत ज्ञानको लागि स्रोत हुँदो रहेछ, जसले देशलाई भोलि गाइड गर्दो रहेछ भन्दाखेरि, जस्तो अहिले हामी इक्जाम्पलको रूपमा हेर्ने हो भने अब नेपालमा या वर्ल्ड वाइज चाहिँ जुन कोरोनाको प्रब्लम छ, यसको भ्याक्सिन क्रिएट गर्ने त आखिर विश्वविद्यालयले नै हो, होइन? संसार चलाउने दर्शनहरू निर्माण गर्ने हुने विश्वविद्यालयका प्रोफेसरहरू विश्वविद्यालयको चाहिँ ल्याबहरू नै हुन्, वैज्ञानिक आविष्कारहरू विश्वविद्यालयका ल्याबहरू नै हुन्। त्यसैले हाम्रो विश्वविद्यालयका ल्याबहरू चाहिँ सोसल ल्याब या टेक्निकल ल्याबहरू कहाँ छन्, कसरी छन्, र त्यसले चाहिँ सोसल जस्टिसलाई कतापट्टि गाइड गर्न चाहन्छ भन्नेमा चाहिँ भावी दिन चाहिँ डिपेन्ड हुन्छ। त्यसै कारणले आजको हाम्रो टपिक्स पनि यो विश्वविद्यालयसँग सम्बन्धित ज्ञान प्रणाली र त्यसले देशलाई भोलि कहाँ लाने हो भन्ने विषयवस्तुसँग जोडिएको छ, र यही कुरा चाहिँ आज हामी छलफल गर्छौँ। यसरी हेर्दाखेरि हाम्रो नेपालको सन्दर्भमा विश्वविद्यालय अनि ज्ञान प्रणालीको कुरा गर्दाखेरि अथवा हाम्रो चाहिँ नलेज प्रडक्सन गर्ने, नलेज चाहिँ सेयरिङ गर्ने अनि नलेजलाई चाहिँ के अरे सम्बन्धित ठाउँहरूमा हस्तान्तरण गर्ने विश्वविद्यालयको तिनवटा भूमिकाहरू महत्त्वपूर्ण हुन्छ। जस्तै सबैभन्दा पहिले चाहिँ ज्ञानको उत्पादन गर्ने थलो विश्वविद्यालय बन्यो, त्यो विश्वविद्यालयले चाहिँ उत्पादन गर्नको लागि कस्ता टाइपका करिकुलमहरू उसले डेभलप गर्छ भन्ने कुराले भोलिको सामाजिक न्यायलाई चाहिँ जस्टिस गर्ने गरी चाहिँ काम गर्न सक्ने उत्पादन हुने नलेज हुन्छ कि हुन्न भन्ने कुरा महत्त्वपूर्ण हुँदछ। फर इक्जाम्पल जस्तो हाम्रो विश्वविद्यालयको थुप्रै जस्तो पोलिटिकल साइन्स, सोसल साइन्सेसहरूको कुरा गर्ने हो भने एउटा इक्जाम्पल ढोरबहादुर विष्टको ले जुन नेपालको सोसाइटीलाई एउटा चिरफाड गरेर सोसल जस्टिससँग रिलेटेड राम्रो उपाय आउने खालको किताब लेखेका छन्, तर उनको किताबलाई कसैले चाहिँ एकदमै राम्रो किताब भन्छन् तर कति त्यही युनिभर्सिटीको एउटा ठुलो हिस्सा पाउन सकिन्छ जुन हिस्साले चाहिँ यसले सोसाइटीलाई चाहिँ यो समाज भाँड्ने खालको किताब हो भन्ने खालको पनि पाइन्छ। त्यसैले त्यो किताबले त्यो ज्ञानको स्रोतको रूपमा त्यो विश्वविद्यालयमा भित्र करिकुलममा इन हुन पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो, त्यसै गरी त्यो कुरा जोडिन्छ। त्यसैले यो ज्ञान उत्पादनको लागि चाहिँ विश्वविद्यालय एउटा महत्त्वपूर्ण प्लेस हुँदो रहेछ,
जुन प्लेसमा जस्तो थुप्रै अमेरिकन युरोपियन कन्टेक्स्टहरू हेर्ने हो भने त्यहाँका तत्कालीन शासकहरूको शासनलाई टिकाउनको लागि थुप्रै दार्शनिकहरूले पोलिटिकल फिलोसफीहरू निर्माण गरेका छन्। त्यस्तै गरी त्यहाँको चाहिँ विभिन्न प्रथाहरू, यी दास प्रथा जस्ताहरूलाई कानुनी आधार दिनको लागि विश्वविद्यालयहरूले लामो कन्टिन्युस चाहिँ ल्याबको रूपमा काम गरेका छन्। त्यसरी ज्ञानको उत्पादन चाहिँ हुने भयो। त्यसरी नेपालमा पनि अब यहाँको शक्तिलाई कहाँपट्टि डाइभर्ट गरेर राख्ने भन्ने कुरा चाहिँ यो विश्वविद्यालयले निर्माण गरेर राखेको एउटा चाहिँ के अरे एउटा आकारबाट, जुन निर्माण गरेर राख्ने एउटा नलेजको आकारबाट चाहिँ भोलि सोसाइटीलाई अगाडि लान सक्छ। त्यो हिसाबले यो ज्ञान उत्पादन गर्ने प्लेस भयो र यसको विवेचना र प्रचार कसरी गर्ने हो भन्ने कुरा चाहिँ र त्यसलाई हस्तान्तरण गर्दै लैजाने क्रम चाहिँ कस्तो छ भन्ने कुराले हाम्रो सोसाइटीलाई सामाजिक न्यायतिर लाने या अन्यायको सोसाइटी बनाउने भन्ने कुरा डिपेन्ड हुने पर्छ। र यो चाहिँ सामाजिक न्याय र नलेज सिस्टम जुन चाहिँ युनिभर्सिटीसँग जोडिएको कुरा यहाँसम्म जोडिने हो। र यहाँ हेर्दाखेरि चाहिँ यो राष्ट्र यो सामाजिक न्याय किन हामीले जोडेर यहाँ कुरा गर्छौँ भन्दाखेरि यो अहिले नेपालको वास्तवमै राष्ट्रिय मुद्दा नै हो र यो सामाजिक अन्यायको कुरा चाहिँ सामाजिक समस्या पनि हो र पोलिटिकल समस्या पनि हो र यही नै अहिलेको नेपालमा एउटा ठुलो एजेन्डाको रूपमा स्थापित छ। यो पोलिटिकल थ्योरी पनि हो र यसलाई के अरे रियल रूपमा सोसाइटीमा हाम्रो सोसाइटीमा भएको असमानता या हाम्रो सोसाइटीमा भएको नेपालको द्वन्द्वलाई समाधान गर्नको लागि यो सामाजिक न्यायको सिद्धान्तलाई खास रूपमा हामीले ऐतिहासिक सामाजिक र सांस्कृतिक रूप या विभिन्न हिसाब किताबले संरचनागत रूपमा न्याय प्रदान गर्ने कुरासँग जोडेर हेर्नुपर्ने हुन्छ। जस्तो सामाजिक न्यायमा जब न्याय भन्ने कुरा मात्रै जोडिएर आउने हो, न्याय अलिक बेसी व्यक्तिसँग रिलेटेड भएर आउन सक्छ। हामीले व्यक्तिको व्यक्तिगत न्याय उसलाई दिन सक्ने कुरा भन्दा अलिकति माथि उठेपछि व्यक्ति व्यक्तिहरू बिचको सामूहिक ऐतिहासिक सांस्कृतिक इत्यादि आधारमा संरचित रूपमा बन्ने, जस्तो यहाँको आदिवासीहरूको एउटा कुरा हुनसक्छ, महिलाहरूको हुनसक्छ, दलितहरूको हुनसक्छ, यसरी सोसाइटीलाई नै जस्टिस गर्न सक्ने गरी नयाँ फिलोसफिकल थटहरू जुन चाहिँ अब विल यो विलियम किम्लिकाको कुरा गर्ने हो भने उनले सामाजिक बहुसामाजिक संरचनाको आधारमा चाहिँ जस्टिस खोज्ने कुरा, त्यस्तै गरेर चाहिँ एडिस यङको कुरा गर्ने हो भने सामाजिक समस्याहरू जसलाई चाहिँ जहाँबाट चाहिँ विभेद हुन्छ, सप्रेसन हुन्छ, अपरेसन हुन्छ, त्यसलाई अन्त्य गर्नको लागि चाहिँ यो सामाजिक न्यायले ठुलो काम गर्ने भएकोले यो चाहिँ यसलाई कार्यान्वयन गर्नको लागि नलेज सिस्टमले सपोर्ट गर्नुपर्छ, जुन नलेज सिस्टम चाहिँ युनिभर्सिटीमा हुन्छ। र त्यही कुरा हाम्रोमा चाहिँ कस्तो छ भन्ने यहाँ हामी कुरा गर्छौँ। र यसमा हेर्दाखेरि विशेष गरेर नेपालमा यो ज्ञान प्रणालीमा चाहिँ दुई प्रकार अथवा विश्वविद्यालयभित्र यो प्रणालीमा दुई प्रकारको असमावेशिताहरू चाहिँ देखिएका छन् देखिए र तिनीहरूलाई समाधान गर्नको लागि अहिले हामी प्रयासरत छौँ, होइन, नेपालको चाहिँ राजनीतिक र सामाजिक इफोर्टहरू यसमा लागिरहेको छ। जस्तै यसमा विषयगत कुरा पहिलो एउटा महत्त्वपूर्ण भनेको चाहिँ विषयगत कुरा, यो चाहिँ वस्तुगत विषय, र दोस्रो कुरा चाहिँ संरचनागत र सङ्ख्यागत। अहिले नेपालमा अलिक बेसी चाहिँ यो संरचनागत सङ्ख्यागत कुरा चाहिँ चर्चामा छ र त्यसमा हामी बेसी चाहिँ गइरहेका छौँ। जस्तै प्रशासन, जस्तो प्रशासनिक संरचना, शिक्षणभित्र अनुसन्धान, होइन, प्रकाशन, अभिलेखीकरण भन्दा पनि त्यो उदाहरणको लागि युनिभर्सिटीको कुरा गर्ने, युनिभर्सिटीको प्रशासनभित्र चाहिँ कति मान्छे इन्क्लुसिभ त्यहाँ भए चाहिँ कति एक्सक्लुसिभ भएका छन् भन्ने चाहिँ हामीले एक प्रकारको टाउको गरेर निकाल्ने, अनि शिक्षणभित्र कति छन् भन्ने चाहिँ निकै चर्चामा छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण अर्को विषय भनेको चाहिँ यहाँ तपाईँको विषयगत कुरा हो क्या। जस्तै तपाईँको हाम्रो पाठ्यक्रमभित्र युनिभर्सिटीले भोलिको चेन्ज गर्नको लागि, सोसाइटीको मेन्टल चेन्ज गर्नको लागि
पाठ्यक्रममा कस्तो प्रकारको नलेज सेयर गर्छ भन्ने चाहिँ अझ इम्पोर्टेन्ट कुरा हुन्छ। उदाहरणको लागि तपाईँको विषयगत रूपमा हामी हिन्दू फिलोसफीसँग जोडिएका थुप्रै कुराहरू हाम्रो पाठ्यक्रमहरूमा सोसियल पोलिटिकल साइन्सका फिलोसफी के अरे पाठ्यक्रमहरूमा पाउन सक्छौँ, जसले एक प्रकारको नलेज निर्माण गरेर चाहिँ नयाँ जेनेरेसनमा सिफ्ट गरेर पठाउँछ र त्यो ट्रान्सफर्म हुन्छ। तर तपाईँको हाम्रै सोसाइटीभित्रको नेपालभित्रको एउटा नलेजको स्रोत जस्तै मुन्दुम मुन्दुमसँग मुन्दुमले दिएका दर्शनका कुराहरू चाहिँ कहाँ छन् त हाम्रो पाठ्यक्रममा? छैन नि, छैन। तर यो विषयमा हाम्रो डिबेट चाहिँ गएको छैन र यो राख्नुपर्छ। जस्तै हामीले न्याय प्रणालीको कुरा गर्ने हो भने प्रथाजनित कानुन जुन थारू समुदायमा चल्ने बर्गरसँग रिलेटेड कानुनी सिद्धान्तको कुरा हाम्रो पाठ्यक्रममा कहाँनिर उल्लेख गरेका छौँ छैनौँ, त्यो विषयहरूलाई हामीले चाहिँ खोज्नु पऱ्यो। जस्तै अब भूमि पूजासँग रिलेटेड सांस्कृतिक चर्चाहरू हाम्रो कुन चाहिँ पाठ्यक्रममा उल्लेख भएको छ? जहाँ चाहिँ हामी गङ्गाजलको विषयमा अध्ययन गर्छौँ, शिवलिङ्गको कुराहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ चर्चा हुन्छ, साहित्यमा आउँछ, होइन? तपाईँको नेपाली साहित्यको चाहिँ मास्टर डिग्रीको या त्योभन्दा माथिको कोर्सहरूमा हामीले हेऱ्यौँ भने सुदर्शन चक्रको कुरा होला, पाण्डव कथा होला, होइन? तर चाहिँ यहाँ त्यो त्यो ट्रेन्डभन्दा इतरका होइन चाहिँ कल्चरल र धार्मिक मिथहरूका कुराहरू चाहिँ कहाँ अट्छन् त भन्दाखेरि अट्दैन, नअटेपछि चाहिँ त्यहाँ हुन्छ भने एकै प्रकारको मात्रै नलेज प्रोडक्सन भएर जान्छ जसले सोसल जस्टिसलाई सपोर्ट गर्दैन। त्यो कुरा चाहिँ अहिले भइरहेको छ, यसलाई चेन्ज गर्नुपर्छ। त्यो एउटा चाहिँ त्यसको लागि हामीले व्यापक काम गर्नुपर्ने देखिन्छ। इतिहासको कुरा गऱ्यौँ भने हामीले गोर्खामा राम शाहको चाहिँ ठुलो बखानको चाहिँ हामीले इतिहास पढ्छौँ, होइन? तर अब लिम्बुवानको काङसोरेको इतिहास त काहीँ पनि हामीले कहिले पनि देख्दैनौँ युनिभर्सिटीको होल चाहिँ करिकुलम पढिसक्दाखेरि पनि। मधेसको इतिहास पाइँदैन हामीले, होइन? त्यसैले यो कुराहरूलाई अब चेन्ज गरेर हाम्रो युनिभर्सिटीमा यिनीहरू चेन्ज गर्यो भने मात्र सोसल जस्टिससँग रिलेटेड नलेज प्रोडक्सन हुन्छ, डिसेमिनेट हुन्छ र ट्रान्सफर्म हुन्छ, जसले मात्रै भोलि चाहिँ नयाँ प्रकारको सोसाइटी बनाउनको लागि सपोर्ट गर्छ। र यसरी यो नलेज सिस्टमसँग रिलेटेड कुरा चाहिँ यहाँ आउँछ। अब यसरी गर्दा यो हाम्रो कुरा चाहिँ सोसल इन्क्लुजन थुप्रै कुरा चाहिँ समावेशीकरण जस जसको असमावेशीकरण भएको कुरासँग जोडिन्छ। सब्जेक्टिभ कुराहरू असमावेश भएका छन्, समावेश हुन सकेका छैनन्। र सङ्ख्यात्मक हिसाबको संरचनागत कुरा गर्दाखेरि चाहिँ संरचनागत हिसाबले पनि यहाँ एकै प्रकारको हिजोदेखि निरन्तर रहेको एउटै समुदायको चाहिँ ठुलो डोमिनेन्स देखिन्छ। विशेष गरेर तिनवटा समुदायको डोमिनेन्स देखिन्छ। त्यो डोमिनेन्सले गर्दाखेरि पनि त्यो संरचनागत चाहिँ समावेशीकरणमा पनि प्रभाव परेको छ र त्यो पनि सच्याउनुपर्छ। जस्तै हामीले समुदायगत हिसाबले हेर्दाखेरि प्रष्ट रूपमा तथ्याङ्कले देखाउने चाहिँ जस्तै नेवार, बाहुन अनि क्षेत्री तिनवटा समुदायको पुरापुरी चाहिँ यो प्रशासनमा, शिक्षणमा, यो अनुसन्धानको क्षेत्रहरूमा चाहिँ के अरे डोमिनेन्स देखिन्छ। बाँकी समुदायहरूको चाहिँ कमजोर देखिन्छ। जसले पनि के गर्छ भने त्यो नलेज निर्माणमा प्रभाव पारिरहेको हुन्छ र त्यसलाई डिसेमिनेट गर्ने र ट्रान्सफर्म गर्नेमा पनि प्रभाव परिरहेको हुन्छ। त्यसैले यो दुइटै कुरालाई चाहिँ हेर्नुपर्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। र यो यसको लागि चाहिँ जस्तो म यो समावेशीकरणमा एउटा कुरा सम्झन्छु, जस्तो 2065 सालतिर चाहिँ हाम्रो विश्वविद्यालयलाई समावेशिक बनाउनुपर्छ भन्ने हिसाबले यो विशेष गरेर निर्वाचन यो के भन्छ स्वयंको निर्वाचन चाहिँ समावेशी बनाउनुपर्छ भन्ने हिसाबले नेपालमा एक प्रकारको आन्दोलन चलेको थियो। त्यो बेला चाहिँ मनिल तामाङले 2065 चैत 6 गते चाहिँ शहादत प्राप्त गरेको थिए। अनि यो विश्व यो असमावेशी शिक्षा प्रणाली जुन युनिभर्सिटीमा चलिरहेको छ त्यसको विरोधमा चाहिँ यस्तो खालको आन्दोलनहरू पनि चलेको थियो भन्ने कुरा पनि म एकचोटि चाहिँ स्मरण गराउन चाहन्छु। र त्यसकै फलस्वरूप पछि चाहिँ समावेशिताका केही प्रावधानहरू आए र ती प्रावधानहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ
नयाँ केही प्रावधानहरू ल्याए जसले अहिले समावेशिताका केही कुराहरू प्र्याक्टिस भइरहेको छ, त्यसका केही परिणामहरू कस्ता आएका छन् भन्ने कुरा पनि म यस पछाडि कुरा गर्छु। त्यसै गर्दा अब हामीलाई एउटा जिज्ञासा हुनसक्छ कि जस्तो युनिभर्सिटीहरू नेपालमा चाहिँ कति छन् र कसरी ऊ भइरहेछन् भन्ने कुरा पनि आउन सक्छ। त्यसैले अब टेन्टेटिभली अहिले हामी अहिले हामीसँग 74 सालसम्मको हेर्दाखेरि त्रिभुवन विश्वविद्यालय, संस्कृत विश्वविद्यालय तथा काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा गर्दै जम्मा चाहिँ हामी जम्मा 11, अनि चाहिँ 6 चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू गरेर चाहिँ गरेर, त्यसमध्ये सबैभन्दा ठुलो लोड चाहिँ अब नलेजको लोडै भन्नुपर्छ त्यसलाई, नलेजको लोड चाहिँ त्रिवीले लिएको देखिन्छ, जसमा चाहिँ उसको 5,00,000 बढी स्टुडेन्टहरू चाहिँ उसले एक्लै लोड बेहोरिरहेको छ। र त्यस पछाडि चाहिँ युनिभर्सिटीमा दोस्रो उसमा हेर्ने हो भने पूर्वाञ्चल युनिभर्सिटी ल 25,000 भन्दा अलिक बेसी स्टुडेन्ट चाहिँ को लोड लिँदो रहेछ। त्यस्तै गरेर त्यस पछाडि पोखरा युनिभर्सिटीले 24,000 प्लस, अनि त्यसपछि मात्रै चाहिँ काठमाडौँ युनिभर्सिटीले 12,000 प्लसको डेटाहरू पाइन्छ। अब यसरी हेर्दा यो 3-4 बाहेक अरू चाहिँ लगभग 1,000-2,000 तलको चाहिँ यो स्टुडेन्टहरूको लोड लिएर बसिया छ। यो स्थितिमा चाहिँ यो युनिभर्सिटीहरू हाम्रो सङ्ख्यात्मक रूपमा धेरै भए पनि स्टुडेन्टहरूको लोड चाहिँ थोरै देखिन्छ, र त्यो थोरै स्टुडेन्टहरूको लोड बिचमा चाहिँ काम गर्दाखेरि पनि यो प्रकारको इन्क्लुसिभ नलेज जेनेरेसनको लागि चाहिँ युनिभर्सिटीहरूले कहिले विचार गर्ने हो भन्ने चाहिँ अहिले क्वेसन सुरु हुनुपर्छ भन्ने कुरा चाहिँ यो अध्ययनले देखाउँछ। किनभने यहाँ चाहिँ 5,00,000 लगभग स्टुडेन्टहरू भएको टियुको डेटाको बेसिसमा र त्यहाँ भएका कर्मचारी शिक्षकहरूको चाहिँ इन्क्लुजनको बेसिसमा एउटा यो सङ्ख्यात्मक तथ्याङ्कहरूलाई पनि यहाँ चाहिँ केही निस्केको छ। र त्योभन्दा अगाडि चाहिँ जस्तो एउटा चाहिँ नेपाललाई सोसल सामाजिक न्याय स्थापित गर्नको लागि फेरि पनि मेरो सुरुको क्लेम के हो भन्दाखेरि नलेज सिस्टम नै सामाजिक न्यायसँग मिल्ने प्रकारको चाहिँ बनाउनुपर्छ, र त्यो नलेज सिस्टम चाहिँ लाई सिस्टमेटिकली प्रस्तुत गर्ने अनि के अरे समाजमा चाहिँ यो प्रचार प्रसारको लागि ठुलो भूमिका निर्वाह गर्ने चाहिँ काम विश्वविद्यालयले गर्छ भन्ने मेरो क्लेम हो। र त्यसमा विश्वविद्यालयहरूमा चाहिँ अहिले त्यसको लागि त समावेशी प्रावधान हुनु पर्यो, त्यहाँ दुई तरिकाले नै, एउटा कन्टेन्टमा समावेशी गर्नु पर्यो होइन, सबै कुरा इन्क्लुड गराउन सक्नु पर्यो, र दोस्रो चाहिँ के अरे तथ्याङ्कगत हिसाबमा हुने संरचनागत संस्थागत हिसाबले पनि गराउनु पर्यो। र त्यो संरचनागत रूपमा तथ्याङ्कगत रूपमा केही समावेश गर्ने अभ्यास चाहिँ कानुनी रूपमा प्रावधान नेपालमा भएको छ, तर विषयवस्तुमा चाहिँ अहिले पनि त्यसरी समावेश गर्नुपर्छ भन्ने वैधानिक के अरे नीतिगत रूपमा ठोस रूपमा गरेर चाहिँ गरिएको छैन। त्यो कोर्स बनाउने प्राध्यापकहरूको विचारमा चाहिँ डिपेन्ड हुने हुन्छ, त्यो कुरा देखिन्छ। अब त्यसरी हेर्दाखेरि यो विश्वविद्यालयमा उच्च शिक्षाका निकायहरूमा समावेशी प्रावधान गर्नको लागि हामीसँग रहेका जम्मा 12 विश्वविद्यालयहरू कसले कस्तो प्रकारको समावेशी चाहिँ गरेको रहेछ भन्ने कुरा म तपाईँलाई एकचोटि चाहिँ रिमाइन्ड गराउन चाहन्छु। जसमा विश्वविद्यालय अनुदान आयोगकैबाट हामी कुरा गऱ्यौँ, जसले होल विश्वविद्यालयले चाहिँ यसको म्यानेजमेन्टसँग सम्बन्धित काम गर्ने भयो। यसमा यो कुनै पनि प्रकारको समावेशिताको त्यत्रो ठुलो महत्त्व दिएको देखिँदैन, खालि वृद्धि विकासको उसमा चाहिँ अङ्क 8 एक्स्ट्रा नम्बर दिने भन्ने एउटा थपिदिएको छ, बाँकी देखिन्न। त्रिभुवन युनिभर्सिटीको तपाईँको प्राज्ञिक सभा र के अरे यो यसको विश्वविद्यालय सभाहरूमा समावेशिता अहिलेसम्म छैन, अनि शिक्षक कर्मचारीमा 45% छ, विद्यार्थी भर्नामा खालि 20% मात्रै राखेको छ। तपाईँको यसमा पनि दुई प्रकारको फरक फरक प्रावधान छ, शिक्षक र कर्मचारी नियुक्तिमा 45% छ, विद्यार्थी भर्नामा 20% मात्रै छ। संस्कृत विश्वविद्यालयमा अरू कुनैमा छैन, खालि विद्यार्थी भर्नामा 50% गरेको छ। तपाईँ एउटा गजबको चाहिँ एउटा ऊ चाहिँ के छ भने काठमाडौँ विश्वविद्यालय छ, जसले समावेशी भन्ने शब्द काहीँ प्रयोगै गरेको छैन होल उसमा संरचनामा,
त्यसैले न कन्टेन्टमा छ न चाहिँ उसमा छ। यो काठमाडौँ विश्वविद्यालयमा समावेशिता काहीँ पनि छैन है, यसको प्रावधानै उल्लेख गरेका छैन। पोखरा युनिभर्सिटीले चाहिँ विद्यार्थी भर्नामा 40% गरेका छ र शिक्षक र कर्मचारीहरूमा गरेको छ। यसरी यो ठुल्ठुलो विश्वविद्यालयहरू बाहेक लुम्बिनी बौद्ध विश्वविद्यालयले चाहिँ तपाईँको कम्तीमा प्राज्ञिक सभामा महिला हुने गरी लुम्बिनी कृषि तथा वन विज्ञान विश्वविद्यालय, नेपाल खुल्ला विश्वविद्यालय र राजर्षि विश्वविद्यालयहरूले चाहिँ यतिसम्म यो नीति निर्माण स्थलमा पनि केही चाहिँ गरेको छ र कर्मचारी भर्ना र स्टुडेन्ट भर्नाहरूमा गरेको छ। त्यसैले यसको यो फरक फरक चाहिँ ऊहरू देखिन्छ र त्यसमा सबै विश्वविद्यालयहरूमा एकरूपता देखिँदैन र त्यसमा पनि काठमाडौँ विश्वविद्यालयले कुनै पनि यसलाई चाहिँ इन्टरटेन गरेको छैन समावेशिताको विषयलाई, होइन। अनि यसरी हेर्दाखेरि हामी जो यसका अभियन्ताहरू छौँ हामीले त्यो सम्बन्धित विषयहरूमा चाहिँ जानकार राखेर त्यसमा चाहिँ प्रेसरहरू सिर्जना गर्नुपर्ने पनि देखिन्छ। अब यो ज्ञान प्रणालीमा हामीले समावेशीकरण भइसकेपछि यो समावेशीकरणको नीति चाहिँ नेपालमा लागू 2000 तपाईँको लगभग 7-8 अहिले 9-10 वर्षको पेरिफेरी भयो, 66 सुरु भएको। त्यसरी ऊ भइसकेपछि नेपालमा कस्तो चेन्ज भयो भन्ने कुरा पनि मैले छोटकारी रूपमा प्रस्तुत गर्न यहाँ चाहेको छु। जस्तो 2065-66 चाहिँ नेपालमा कुनै पनि प्रकारको समावेशी प्रावधान थिएन। मैले अघि पनि भनेको छु विषयवस्तुमा समावेश गर्ने विषयमा अहिले पनि व्यापक चर्चा भएको छैन, जो अत्यन्त जरुर छ, आवश्यक छ, होइन। र पक्का चाहिँ सामाजिक न्याय स्थापना गर्नको लागि चाहिँ समावेश गर्ने भने यस एजेन्डा र इस्युहरूलाई समावेश गर्नको लागि चाहिँ करिकुलमहरूमा चेन्ज हुनुपर्छ, कन्टेन्टहरूमा चेन्ज हुनुपर्छ र पोलिसी मेकिङ लेभलमा चेन्ज हुनुपर्छ, त्यसमा समावेशी हुनुपर्छ। त्यो कुरा चाहिँ एकदमै युनिभर्सिटीमा विक छ, अहिले कमजोर छ, सबै युनिभर्सिटीले त्यसलाई फोकस गरेका छैन। खालि यो कर्मचारी र शिक्षकहरू प्रवेश गराउनेमा चाहिँ के अरे 66 यता चाहिँ भएको छ र त्यसमा के प्रोग्रेस भयो त भन्ने एउटा चाहिँ अहिले आम चासो हुनसक्छ। जस्तो नेपालमा समावेशीकरण चाहिँ विश्वविद्यालयमा अरू नेपालको होल कर्मचारी तन्त्रमा जस्तै लागु भइसकेपछि कति परिवर्तन भएछ भनेर म छोटो डेटा तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। यसमा के देखिन्छ भने मैले जम्मा 6 समुदायहरूलाई फरक फरक क्याटागोराइज गरेर हेरेको छु। त्यसमा यो पहाडी 52 क्षेत्रीहरूको चाहिँ समावेशीकरण लागु नहुँदासम्म अगाडि अथवा 66 अगाडि 61% लगभग 62% चाहिँ रिप्रेजेन्टेसन थियो, उनीहरूको प्रतिनिधित्व देखिन्छ र यसको खासै घटेको छैन अहिले पनि। अहिले चाहिँ तपाईँको 9-10 वर्षको पेरिफेरी समावेशी लागू हुँदाखेरि पनि 61%लाई फेरि पनि 60% कायमै छ, यो खासै घटेको देखिँदैन। यो व्यापक रूपमा घट्नु पर्थ्यो जनसङ्ख्याको हिसाबले चाहिँ। त्यसमा समावेशीकरण कार्यान्वयनमा के भएको छ भन्ने कुरा चाहिँ खासै यो उल्लेख्य रूपमा घटेको देखिन्न, जसको ओभर रिप्रेजेन्टेसन छ। र नेवारको कुरा गर्ने हो भने नेवारको चाहिँ अगाडि समावेशी अगाडि 14% लगभग 15% चाहिँ 14.9 भनेको 15% थियो। त्यो 15% चाहिँ अहिले पनि नेवारको पनि घटेको छैन, 16.5% भन्दा अझ बढेको छ है। अब मधेसीको चाहिँ के थियो भने मधेसीको 19.3% देखिन्छ अगाडि समावेशी लागु हुन अगाडि, तर समावेशीकरण पछाडि चाहिँ मधेसीको चाहिँ घटेको देखिन्छ, यसमा 12.1% मात्र हुन आएको छ पछिको औसत चाहिँ। अनि आदिवासी जनजातिको चाहिँ अब यसरी हेर्दा मधेसीको चाहिँ घटेको देखिन्छ, यसको चाहिँ नेगेटिभ चाहिँ परिणाम देखिन्छ। तर आदिवासी जनजातिको के छ भने आदिवासी जनजातिको चाहिँ राम्रो प्रोग्रेस देखिन्छ। यो समावेशीकरण लागु हुन अगाडि 4% मात्र, 3.8% मात्र चाहिँ प्रतिनिधित्व भएकोमा अहिले पछि चाहिँ एभरेजमा चाहिँ 10 वर्षको पिरियडमा 9.5% चाहिँ पुगेको छ। र दलितको अवस्था चाहिँ के छ भने दलितको पनि एकदमै प्रोग्रेस चाहिँ राम्रो देखिँदैन, राम्रो प्रोग्रेस देखिँदैन, किनभने दलितको 2066 अगाडिको प्रतिनिधित्व
0.2% मात्र देखिन्छ, अत्यन्तै थोरै, जसको जनसङ्ख्या चाहिँ अहिले 13% छ, होइन 13% जनसङ्ख्या अहिले रहेको दलितहरूको, त्यतिखेर 0.2% मात्र चाहिँ उच्च शिक्षामा अथवा युनिभर्सिटी लेभलमा चाहिँ त्यहाँको ब्युरोक्राटिक र टिचरहरूको उसमा चाहिँ देखिन्थ्यो संरचनामा। र यसको अहिले पछि समावेशीकरण पछि पनि एकदमै कमजोर चाहिँ वृद्धि भएको देखिन्छ, 1.2% मात्र पुगेको छ त्यो 0.2 बढेर। त्यसरी हेर्दाखेरि चाहिँ के छ भने यो दलितको व्यापक रूपमा अझै पनि समावेशीकरणको लागि आवश्यक कामहरू गर्नुपर्ने देखिन्छ र यो कुरा चाहिँ नपुगेको देखिन्छ। र जहिलेसम्म दलित र जसरी यो आदिवासीको अलिकति राम्रो प्रगति भएको देखिन्छ र त्यसै गरी दलितहरूको पनि त्यो लेभलमा राम्रै प्रोग्रेस हुँदै गएन भने चाहिँ नलेज सिस्टम नै विक भएर जान्छ, जुन नलेजले चाहिँ हामी चेन्जको लागि एउटा इम्पावर गर्ने क्यापासिटी हो त्यो दिनै सक्दैन, र त्यो क्यापासिटी नदिएपछि चाहिँ हामी परिवर्तनको लागि चाहिँ अगाडि आउनको लागि चाहिँ धेरै समस्या हुन्छ, र त्यो कुरा यो डेटाले देखाउँछ। त्यसको लागि चाहिँ हामी धेरै चाहिँ चिन्तित हुनुपर्ने अवस्था देखिन्छ। अब एउटा म त्यसरी गर्दा मैले आदिवासीहरूको अलिकति फोकस्ड गरेर हेरेको थिएँ र आदिवासीहरूमा चाहिँ राम्रो प्रोग्रेस भएको त मैले भने, होइन, तर यसभित्र आदिवासीहरूभित्रको चाहिँ अवस्था के छ भनेर पनि अलिकति मैले भन्नुपर्ने हुन्छ। र आदिवासीहरूभित्र चाहिँ फेरि इन्ट्रेस्टिङ एउटा के छ भने उच्च शिक्षा अथवा युनिभर्सिटी लेभलमा यो त्यहाँको संरचनागत चाहिँ प्रतिनिधित्वमा चाहिँ पहुँच कस्तो छ त भनेर हेर्दाखेरि बडा गजबको के छ भने नेवार एक्लैको चाहिँ 66.73 अथवा 60% चाहिँ डोमिनेन्स छ, अनि त्यस पछाडि बल्ल मगरको 9.59 अथवा लगभग 10% देखिन्छ, त्यस पछाडि राईको चाहिँ 6% देखिन्छ, त्यस पछाडि थारूको चाहिँ 3%, लगभग 4%, अनि त्यस पछाडि गुरुङको र लिम्बूको चाहिँ उस्तै छ, लगभग 3% देखिन्छ, अनि त्यस पछाडि तामाङको चाहिँ 3% देखिन्छ। र योभन्दा बाँकी सबै बाँकी कतिवटा प्रतिनिधित्व भएका भन्दाखेरि बाँकी लगभग जम्मा 56 आदिवासी जनजाति आइडेन्टिफाइड मध्ये चाहिँ 42 चाहिँ कुनै पनि प्रतिनिधित्व देखिँदैन, 42 चाहिँ उच्च शिक्षाको यो संरचनाबाट आउट छन् क्या, यसरी हेर्दाखेरि 42 समुदायहरू चाहिँ, अनि 42 बाहेक जम्मा तपाईँको लगभग चाहिँ 17-19 पनि 5, 1, 2, 3, 4, 5, 6, 7 समुदाय बाहेक बाँकी सबैको 0%भन्दा माथि चाहिँ छैन प्रतिनिधित्व। यसले के देखाउँछ भने हामी आदिवासीहरू जो आदिवासीभित्रको छौँ, म पनि आदिवासीभित्रकै भएर मैले हामी भने, र आदिवासीहरूभित्र पनि व्यापक चाहिँ यसमा छलफल गरेर कसरी यो रियल्ली मार्जिनलाइज इन्डिजिनियसहरूलाई रिप्रेजेन्ट गराउनको लागि काम गर्ने हो भन्ने पनि ठुलो काम चाहिँ गर्नुपर्ने बाँकी देखिन्छ। र यो इन्डिजिनियसहरूभित्रको कुरा भयो, अनि यसबाहेक चाहिँ जस्तो यस पछाडि यो जुन अहिलेको जुन समावेशी अथवा नलेज सिस्टमभित्र अथवा युनिभर्सिटी सिस्टमभित्र चाहिँ के कुराहरू हामीले इन्डिकेट गरेर चाहिँ परिवर्तनको लागि या उसको लागि के काम गर्नुपर्ने हो भन्ने कुराहरू मैले अलिकति कुरा गर्न चाहेँ। त्यसमा जस्तो अहिले एकै प्रकारको छैन, जस्तो यो 45% र 50% चाहिँ जुन समावेशीकरणको चाहिँ छ, यसमा एउटा हामी समावेशीकरणको पक्षमा रहेकाहरूले या त्यसका चाहिँ ले बुझ्नुपर्ने के छ भने 45% चाहिँ समावेशीकरण छ भनेर हाम्रोमा एउटा विश्वास छ र त्यो नीतिगत रूपमा हो पनि, र यसको कार्यान्वयन कति छ भनेर हेर्दा चाहिँ युनिभर्सिटी लेभलमा चाहिँ के रहेछ भने 32% मात्रै कार्यान्वयन हुँदो रहेछ। 45% चाहिँ नीतिगत रूपमा छुट्याइएको सिट हो, त्यो चाहिँ समावेशीकरण गर्नको लागि जस्तो मार्जिनलाइज समुदायहरूको विशेष गरेर आदिवासी जनजाति दलित मुस्लिम महिलाको लागि, तर कार्यान्वयन हुँदाखेरि यसको चाहिँ जम्मा 32% मात्रै रियल्ली भर्ना हुँदो रहेछ, डेटाले त्यो कुरा देखाउँछ। र
त्यसरी देखाउँदा चाहिँ के देखिन्छ भने 13% लगभग 14% अथवा 13% 13% चाहिँ यो समावेशीभित्रको पनि सिटहरू चाहिँ आखिर गएर खुल्लामै जोडिँदो रहेछ। त्यसरी हेर्दाखेरि 13% लसमा चाहिँ समावेशीकरणको अभ्यास भइरहेको छ अहिले। तपाईँको भर्ना जुन कर्मचारीहरू बाहेक भर्नामा कुरा गर्ने हो भने युनिभर्सिटीले पनि एउटा आफैमा इन्ट्रेस्टिङ के कस्तो ताजुब लाग्दो कुरा के गरेको छ भने अब यो शिक्षक र कर्मचारी भर्ना गर्दा 45% र संस्कृतले त 50% नै चाहिँ के अरे आर के यो समावेशीको पोस्ट छुट्यायो। तर भर्नामा चाहिँ जस्तो अब टेक्निकल लगायत अब यसमा त इम्पोर्टेन्स हुन्छ भर्ना भर्नामा चाहिँ 20% मात्रै छुट्याएको छ। र यो 20% छुट्याउँदाखेरिमा पनि यसको कार्यान्वयनको अवस्था हेर्दाखेरि चाहिँ के हुन्छ भने न्यूनतम 4%देखि म्याक्सिममा 14%भन्दा माथि चाहिँ कहिले पनि चाहिँ कार्यान्वयन भएको छैन। त्यसैले एउटा हामीले के बुझ्नुपर्ने देखिन्छ भन्दाखेरि मैले अघि बारम्बार भन्दै गरेको हाम्रो विषयगत हिसाबले कन्टेन्टमा त समावेशी चाहिँ विषयहरू समावेश हुनै छ बाँकी छ युनिभर्सिटीले त्यो कुरा व्यापक आमूल रूपमा चेन्ज गर्नुपर्छ अब त्यस्तो। तर सङ्ख्यात्मक हिसाबले जुन संरचनामा समावेशीकरण गर्ने नीतिगत रूपमा कार्यान्वयन भएकोमा पनि 45% भएकोमा 32%भन्दा माथि भएको छैन र 20% चाहिँ कार्यान्वयन गर्ने भनेको ठाउँमा 14% भन्दा माथि जानै सकेको छैन। यसरी चाहिँ कार्यान्वयनमा पनि यसको चाहिँ ठुलो समस्या देखिन्छ। यसका थुप धेरैवटा इक्जाम्पल्सहरू छन् जुन चाहिँ समय अभावले सबै भन्न सक्दैन। र यस पछाडि चाहिँ यो समावेशीकरणलाई जस्तो अहिले के देखिन्छ भने कारिन्दाको पदमा मात्रै सीमित गरेको पनि देखिन्छ। युनिभर्सिटीमा जस्तो लेक्चरर पदभन्दा माथि समावेशीकरणको लागि भिड्न पाउँदैन, सेक्सन अफिसरभन्दा माथिकोमा भिड्न पाउँदैन। त्यसैले खालि सिर्फ कारिन्दा पदहरूमा लिमिटेड गरिएको छ। अनि समावेशी प्रतिस्पर्धाको लागि चाहिँ अब यो थप रकमहरू लिएर अनावश्यकहरू पनि गरिरहेको देखिन्छ। अर्को अझ त्योभन्दा अर्को चाहिँ के गर्छ भने तपाईँको यो 20% विद्यार्थी भर्नाको समावेशीकरण राखेकोमा ठुलो चाहिँ यो नसु आउँदो चाहिँ कक्षा 8 माथि चाहिँ सरकारी स्कुलमा पढेकोले मात्र यो समावेशीकरणमा चाहिँ भिड्न पाउँछ भनेर चाहिँ यो जबरजस्त अर्को बाधा चाहिँ निर्माण गरिदिएको छ। त्यसैले यो जानी जानी निर्माण गरिएको कुरा हो। यो कुरा चाहिँ समावेशीकरणको पक्षमा काम गर्ने मान्छेहरूले थाहा पाउनुपर्छ। र यो कक्षा 8 माथिको सरकारी स्कुल पढ्नुपर्ने बाध्यतालाई अहिलेको चाहिँ शिक्षा मन्त्रीज्यूले यसलाई कक्षा 6 झार्ने गरी विधेयकमा चाहिँ अगाडि बढाउनु भएको छ है बढेको छ अहिलेको सन्दर्भमा चाहिँ। त्यसैले यस्तो कुराहरूलाई हामीले थाहा पाएर सम्बन्धित सरकारवालाहरूले चाहिँ यसमा चासो राखेर राख्नुपर्ने देखिन्छ। यो भयो मैले अघि जुन काठमाडौँ विश्वविद्यालयको कुरा गरेँ उसले कुनै पनि समावेशिताको अहिलेसम्म कार्यान्वयन गरेका छैन। त्यसमा विशेष गरेर विद्यार्थी युवाहरूले र सरकारवाला संस्थाहरूले चाहिँ आम चासो दिनुपर्ने अवस्था देखिन्छ। यो भयो र यस पछाडि चाहिँ मलाई समय लगभग 1 कुरा गर्नुभएको थियो त्यसैले हामी मसँग अब छोटो टाइम भएकोले म एकचोटि समावेशिताको कन्टेन्टमा चाहिँ उल्लेखै नभएको कुरा भयो र मैले तथ्याङ्कगत हिसाबले यो संरचनाभित्रका समावेशीकरणको नै अलिक बेसी चर्चा गरेँ यहाँ तथ्यगत हिसाबले। यसमा के हुँदो रहेछ एउटा यो अध्ययनबाट के देखिन्छ भन्दाखेरि जस्तो आदिवासीहरूको दलितको मुस्लिम दलितको नेवारको यो प्रतिस्पर्धामा जति बढी जुन रेटमा सहभागी भयो त्यही रेटमा चाहिँ रिजल्ट पनि आउने लगभग चाहिँ आएको छ यो अध्ययनले त्यो देखाउँछ। त्यसैले चाहिँ हिजो जो एक्सक्लुजनरी पोजिसनमा थिए उनीहरूको चाहिँ सहभागिता कसरी वृद्धि हुँदै आयो कि आएन भन्ने कुरालाई पनि मैले चाहिँ हेर्न चाहेको थिएँ। र त्यो हेर्दाखेरि पनि यहाँ के देखिन्छ भन्दाखेरि यो सहभागिता हुने ट्रेन्ड चाहिँ इन्क्लुजनको पोलिसी पछाडि चाहिँ यो परिणाममाथि पास गर्नेहरूको परिणाम जुन जस्तो छ लगभग त्यस्तै नै देखिन्छ। अझ त्यसमा अलिकति फरक के देखिन्छ भने जस्तो यो ठुलो राम्रो पहुँच भएको बाहुन क्षेत्री समुदायको चाहिँ उनीहरूको लगभग 61% रिजल्ट चाहिँ निकालेको देखिन्छ भने 64%ले भरेको देखिन्छ। त्यसैले चाहिँ यो हायर एजुकेसनमा उच्चतम के अरे एक्सेस चाहिँ अझै पनि यो समुदायको राम्रो छ
त्यसमा अरूले कम्पिट गर्न सकेको छैन भन्ने देखिन्छ। त्यो त्यो हिसाबले यो एक्सक्लुजनरी पोजिसन चाहिँ एक्जिस्टिङ छ र त्यसमा थप प्रयास चाहिँ हामी सबैले गर्नुपर्ने देखिन्छ। जुन चाहिँ 64 भएकोमा पहिला चाहिँ सुरुमा 71% रबाट झऱ्यो 64 भएको देखिन्छ। अब नेवारको चाहिँ सुरुमा 3.4 लगभग 4% मात्रै देखिन्थ्यो भने अहिले पछिल्लो औसतमा चाहिँ लगभग 14% वृद्धि भएको देखिन्छ है। मधेसीको सुरुमा 11% थियो र अहिले उस्तै छ, बढेको छैन, फेरि पनि 11% नै छ। आदिवासीहरूको 12% सुरुमा देखिन्थ्यो, अहिले घटेर पछिल्लो अझ उसमा चाहिँ 9% देखिन्छ। त्यसैले यो इन्डिजिनियसहरूमा एउटा समस्या देखिन्छ, अहिले पनि यो किन बढिरहेको छैन, प्रतिस्पर्धीहरूको सङ्ख्या जति बढ्यो उति नै मात्र चाहिँ पास हुनेहरूको सङ्ख्या पनि बढ्ने देखिने र एक्सेस चाहिँ वृद्धि हुने देखिने भएकोले त्यसमा पनि समस्या देखिएको छ भन्ने देखिन्छ। र दलितको पनि समस्या त्यही देखिन्छ, दलितको सुरुमा चाहिँ लगभग के अरे 1.5% देखिन्छ सहभागिताको प्रतिस्पर्धीहरूको, तर पछिल्लो आवरमा एभरेजमा हेर्दा सबै एभरेजमा हेर्दाखेरि चाहिँ उही फेरि 1.5% माथि गएको चाहिँ देखिँदैन। यसैले गर्दाखेरि यसमा यो राज्य पक्ष जसले कार्यान्वयन गर्नको लागि फेसिलिटेट गर्ने उसको उसले पनि थुप्रै पोलिसीहरू र कार्यान्वयन पक्षमा जोड फरक तरिकाले जोड्न दिनुपर्ने देखिन्छ। यो एक इम्पावरमेन्टका कामहरू पुगेका छैनन् जस्तो देखिन्छ र जो कन्सर्न अर्गनाइजेसन र व्यक्तिहरू छन् उनीहरूले पनि यसमा चाहिँ धेरै चासो राखेन भने सोसल जस्टिसको लागि सबैको इफोर्ट चाहिँ समान रूपमा एजुकेसन मार्फत चेन्ज गराउनको लागि अझै टाइम लाग्ने कुरा चाहिँ देखिन्छ। यसरी यो डेटागत कुराहरू प्रस्तुत गरिसकेपछि अब म एकैचोटि चाहिँ अब के कुराहरू हामीले चाहिँ चेन्ज गर्ने, अब के गर्ने त भन्ने कुराहरू चाहिँ म छोटोमा दस मिनट जतिमा पछि राखेर छु, बिदा माग्छु। र यसमा चाहिँ यो अब के गर्ने त भन्नेमा पहिलो कुरा चाहिँ अब युनिभर्सिटीलाई एउटा न्यायपूर्ण समाज निर्माण गर्नको लागि चाहिँ यो रियल्ली नलेजलाई नै इन्क्लुसिभ बनाउनु पर्यो कि नको एउटा स्ट्रक्चरमा मात्र होइन है, स्ट्रक्चरलाई गर्नु पर्यो सँगसँगै कन्टेन्टहरूमा नै चाहिँ इन्क्लुड गराउँदै लानु पर्यो होइन। अब यसको लागि कन्टेन्टहरूमा गर्नको लागि चाहिँ कुन कुन क्षेत्रको कुन कुन समुदायसँग सम्बन्धित कुन कुन हिस्टोरिकल पार्टहरू कुन कुन कल्चरल पार्टहरू कुन कुन नलेजको पार्टहरू चाहिँ ग्याप छ भन्ने कुरा ठुलो डिस्कोर्स गरेर गहन डिस्कोर्स गरेर चाहिँ तिनीहरूलाई युनिभर्सिटीहरूले इन्डोर्स गर्दै लानुपर्छ, त्यो कुरा चाहिँ आवश्यक देखिन्छ। त्यस्तै गरी चाहिँ के अरे यो शिक्षा सकिन्छ भने अहिले हामी कोरोनाको फेजबाट राम्ररी हामीले नलेज पनि सिकेका छौँ र हामी सोसियलिजम ओरिएन्टेड चाहिँ हाम्रो चाहिँ कन्स्टिट्युसनल लक्ष्य पनि देशको भएको हुनाले यतिखेरै हो कि हाम्रो शिक्षा शैक्षिक प्रणाली चाहिँ अब निजीकरण होइन कि सबैलाई चाहिँ सरकारीकरण गर्नु पर्यो अनि बल्ल चाहिँ सबैको लागि चाहिँ इक्वल एक्सेसको कुरा सम्भव छ, नत्र भने सम्भव चाहिँ नेपालमा छैन। यो चाहिँ अझै पनि जो पुँजीपतिहरूकै पक्षमा चाहिँ एजुकेसन छ, विशेष गरेर प्राविधिक एजुकेसन त जोसँग पैसा छ उसको लागि मात्रै छ र गरिबहरूको लागि छैन र यो कुरालाई चाहिँ गभर्मेन्टले सिरियसली हेर्नुपर्छ, चेन्ज गर्नुपर्छ र जसले चाहिँ यसमा सपोर्ट गर्छ। तपाईँको नेपालको चाहिँ ऐतिहासिक कुराहरू, सांस्कृतिक कुराहरू, भाषिक कुराहरू, यो सबैको कुराहरूलाई चाहिँ गहन रूपमा हेरेर सबैको समान रूपमा समावेश गराउनु पर्यो। साहित्य नै अध्ययन गराउने हो भने पनि नेपाली साहित्यमा जसरी हामी राम सीताको मिथकलाई चाहिँ एउटा ठुलो चाहिँ गर्वका साथ पठन पाठन गराएर एउटा नलेज हस्तान्तरण गराउँछौँ भन्दाखेरि पार्वङ सुम्निमाको पनि गर्नु पर्यो नि होइन। त्यस्तै गरेर चाहिँ कांसोरेको इतिहास चाहिँ लिम्बुवानको कुरा गर्ने हो भने कांसोरेको इतिहास हुन सक्ला, दलितसँग रिलेटेड चाहिँ गौरवसँग जोडिएका थुप्रै कुराहरू होला, तमुवान र मगरातको कुराहरू हुन्छन्, ती कुराहरूलाई पनि उल्लेख गर्न चाहिँ युनिभर्सिटी र अब हिम्मत गर्नुपर्छ, त्यो कुरा चाहिँ अहिलेसम्म भएको छैन होइन। नेवार समाजको लागि तपाईँको चाहिँ सङ्ख्यात्मक रूपमा राम्रो उपस्थिति छ तर नेवारसँग को पहिचान र वैभवसँग जोडिएका इतिहासहरू चाहिँ कहाँ छन् हाम्रो उसमा युनिभर्सिटीले डिजाइन गरेको कोर्सहरूमा छैन नि होइन।
एउटा विदेशीले आएर अध्ययन गरेर एउटा रिपोर्ट लेखिदियो भने त्यो कुरा पढेर चाहिँ हामीले छलफल गर्नुपर्ने अवस्था छ, तर युनिभर्सिटीले यसलाई चाहिँ डिस्कोर्स गराउँदै लानु पर्यो। यो कुराहरू चाहिँ गर्न अत्यन्त जरुरी छ। त्यस्तै गरेर दलितको खोइ त दलितको खालि दलितसँग जोडिएको इस्युहरूलाई मात्रै छलफल गर्ने कि हामी दलितका कुनै त्यस्ता ठुलो चाहिँ महत्त्वपूर्ण चाहिँ हिस्टोरिकल पार्टहरूसँग तिनीहरूलाई खोज्ने कि नखोज्ने होइन, त्यो कुराहरू चाहिँ युनिभर्सिटीले डिस्कस गर्न सकेका छैन। होइन काठमाडौँ विश्वविद्यालय जस्तो टेक्निकल सेक्टरमा ठुलो एक्सेस राम्ररी आफ्नो प्रभाव राखेको विश्वविद्यालयले अहिलेसम्म समावेशिता भन्ने कुरालाई इन्टरटेन नै गरेका छैन। त्यो किन हो? हामी युवा विद्यार्थी र सम्बन्धित क्षेत्रका काम गर्ने व्यक्तिहरूको ध्यान आकर्षण किन गएको छैन र सरकारलाई पनि सरकारले पनि यसलाई किन वास्ता गरेको छैन? यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। होइन उच्च शिक्षाको नीति निर्माण स्थलहरू त म अघि मैले प्रस्तुत गरेकोमा भनिसकेँ, सबै युनिभर्सिटीहरू केही नयाँ युनिभर्सिटी र थोरै स्टुडेन्ट सङ्ख्या भएका जस्तै लुम्बिनी विश्वविद्यालयहरू त्यस्तै गरेर चाहिँ नेपाल ओपन युनिभर्सिटी जस्ताहरू र कृषि जस्ताहरू यो नयाँ केहरूले चाहिँ महिलासम्मलाई नीति निर्माण स्थल विशेष गरेर विश्वविद्यालयको सभाहरूमा एकजना दुईजना राख्ने भनेर भनेको छ। तर ठुल्ठुलो विश्वविद्यालयहरू जसको ठुलो सङ्ख्यामा चाहिँ नलेज प्रडक्सन गर्नको लागि कन्ट्रिब्युट गरिरहेको छ, पूर्वाञ्चल युनिभर्सिटी, पोखरा युनिभर्सिटी, विशेष गरेर त्रिभुवन युनिभर्सिटी, जसले चाहिँ एक्सक्लुडेड समुदायहरूको इस्युलाई रिप्रेजेन्ट गर्ने कुनै पनि हुने गरेको छैन। तर तपाईँ व्यापारीलाई त्यहाँ हालेको छ, पत्रकारलाई हाल्न भ्याएको छ होइन मनोनित गरेर, तर तपाईँ एक्सक्लुडेड ग्रुपहरूको रिप्रेजेन्टेटिभ त्यहाँ हाल्नै सकेको छ। त्यस कारण त्यो कुरालाई बदलेर चाहिँ हाल्नुपर्छ, अब तब मात्र त्यहाँ इस्युहरू डिस्कसन हुनसक्छ नि होइन। त्यसैले चाहिँ त्यो कुराहरूलाई हामीले चेन्ज गर्नुपर्छ। मलाई अर्को पनि के लाग्छ भन्दाखेरि यो विश्वविद्यालयले 20% भर्नामा 20% मात्र चाहिँ जुन समावेशीकरणको प्रावधान गरेको छ त्यो चाहिँ ठिक हो, त्यो पर्याप्त होइन भन्ने लाग्छ, यसलाई सच्याउनुपर्छ। त्यस्तै गरेर कक्षा 8 देखि माथि चाहिँ अनिवार्य यो समावेशीकरणमा आउनको लागि सरकारी स्कुल पढेको हुनुपर्छ भने यो बिल्कुलै नहुने प्रावधान हो भन्ने लाग्छ मलाई। यो कुराहरू चाहिँ राज्यले हटाउनु पर्ने हुन्छ, यो कुराहरूमा हामीले गर्नुपर्ने हुन्छ। अब यो हामी यो इन्डिजिनियसहरूभित्र पनि जो जो पहुँचहरू जो हामी समावेशिताभित्र छौँ अभ्यास गरिरहेकाहरूले पनि के चाहिँ विचार गर्नु पर्यो भन्दाखेरि आदिवासीहरूभन्दा उच्चतम रूपमा नेवारले उपभोग गरेको छ के अरे यो विशेष गरेर संरचनागत उसमा, त्यो कुरालाई हामीले किन कटौती गर्नको लागि छलफल बहस गर्दैनौँ? त्यस पछाडि चाहिँ तामाङ मगर गुरुङ थारू लगायतकाहरूले गर्छ के अरे अलिक उपभोग गर्दै त्यसलाई के अरे अभ्यास मार्फत जाँदैछन् भने त्योभन्दा तल चेपाङ राउटे राजी जस्तालाई ल्याउनको लागि फर्स्ट प्रायोरिटीमा उनीहरूलाई ल्याउनको लागि हामीले किन पोलिसीगत रूपमा छलफल गर्दैनौँ? त्यो कुरा गर्नु पर्यो हामीले चाहिँ। र यो समस्या चाहिँ के देखिन्छ भने महिलाहरूमा पनि देखिएको थियो र व्यापक रूपमा देखिन्छ, र महिलाहरूमा जस्तो महिलाको चाहिँ सबै नेवार र बाहुन छेत्रीले चाहिँ प्राप्त गर्ने अवस्था थियो, तर त्यसलाई अहिले आउँदो चाहिँ प्रस्तावित उसले केही परिवर्तन गर्न चाहिँ खोजेको छ, तर त्यसमा पनि तल्लो तहमा रियली मार्जिनालिटीहरूलाई कसरी ल्याउने भन्ने चाहिँ प्रावधान आएको छैन। यो युनिभर्सिटी लेभलमा पनि त्यो पनि छलफल हुनुपर्छ युनिभर्सिटीको संरचनामा पनि। र हामीले यो जब सोसल जस्टिससँग रिलेट गरेर समुदायगत रिप्रेजेन्टेसन, समुदायगत आत्मसम्मान र समुदायगत उन्मुक्तिसँग रिलेटेड कुरालाई जोडेर चाहिँ सोसल जस्टिससँग डिबेट डिस्कसन गर्दाखेरि एउटा क्वेसन आउने गर्छ, यो समुदायको प्रतिनिधित्वले मात्रै चाहिँ यहाँ वर्गीय समस्या छ, वर्गीय समस्यालाई कसरी रिप्रेजेन्ट गर्ने नेपालमा, कसरी के अरे यसलाई समाधान गर्ने, त्यसैले त्यो चाहिँ समाधान होइन भनेर पनि क्वेसन आउँछ। र त्योसँग जोडेर यहाँ एउटा के पनि देखिन्छ भन्दाखेरि चाहिँ हामीमा अफकोर्स नेपालीहरूमा जस्तो एउटा के अरे दलितभित्र पनि गरिब छन्, धनी पनि छन् होइन, तर नेपालमा हामी सबै वर्गीय चरित्रको चाहिँ राजनीति गर्ने ठुलो जमात छौँ होइन, या त्योभन्दा सोसियलिजम या क्यापिटलिजम दुइटै कुरा गर्नेले नेपालकाले अहिलेसम्म हामीले गरिबीको एउटा परिचय पत्र प्योर रूपमा बाँड्न सकेका छैनौँ। किन सकेका छैनौँ? बाँडौँ न, प्योरली बाँडौँ होइन। यो बाँडिसकेपछि के हुन्छ भन्दाखेरि को गरिब हो भन्ने यकिन रूपमा आइडेन्टिफाई भएको बेसिसमा त्यो आदिवासीहरूभित्र पनि फोकस गर्नुपर्छ भने त्यसरी छुट्याउन सकिन्छ नि, दलितभित्र पनि छुट्याउन सकिन्छ नि। यसमा राज्य लाग्नु पर्यो,
त्यो गरेका छैन र यो कुरा चाहिँ गरिसक्यो भने युनिभर्सिटीमा पनि कुन प्रकारको चाहिँ समुदायबाट कुन चाहिँ वर्गीय पोजिसनबाट हामी चाहिँ माथि ल्याउने भन्ने डिस्कोर्स चाहिँ अगाडि लान सकिन्छ र तिनीहरू चाहिँ इन्भल्भ हुँदै गएपछि चाहिँ अनि टेक्निकल र नन टेक्निकल सोसियल सब्जेक्ट्सहरूमा चाहिँ नलेज ट्रान्सफर्मेसन चाहिँ सम्भव हुन्छ र बल्ल चाहिँ के हुन्छ भन्दाखेरि सोसियल जस्टिसको लागि काम हुनसक्छ भन्ने चाहिँ यो मेरो एउटा अनुसन्धान बेस्ड चाहिँ केही तथ्यहरूलाई थोरै थोरै तथ्यहरूलाई प्रस्तुत गरेर राखेको छु र आजको चाहिँ मेरो अहिले यति नै राख्न चाहेँ। र यति नै राख्न चाहेँ र यसमा मैले हाम्रो लिम्बुवान यो रिडर्स क्लबका कोही पनि साथीहरूलाई दिए मलाई चाहिँ इन्टरेक्टिभ हुने टाइपको जस्तो मैले देखिरहेको छुइनँ। त्यो नभएको हुँदाखेरि चाहिँ मलाई एक घन्टाको टाइम उहाँहरूले भन्नुभएको थियो र त्यो अनुसार मैले चाहिँ तपाईँहरूसँग सबैसँग सबै अहिले पनि थुप्रै देखिरहनु रहनु भएको छ लाइभ हेरिराख्नु भएको पनि र पछि हेर्नुहुने सबैलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। नमस्ते।